नमस्कार गुड मर्निङ नेपालमा यहाँलाई आज पनि स्वागत छ बिहानको 8 बजिसकेको छ र यो टोकला च्याको प्रस्तुतिमा म एक्लै छैन मसँग पनि हुनुहुन्छ मेरा सहप्रस्तोता सरिता श्री गेवाली उलाई पनि वेलकम गर्दै तपाईलाई फेरि पनि मैले नमस्कार भन्न चाहे नमस्कार सुप्रभात गुड मर्निङ नेपाल आज संसारबारको दिन बिहान सूर्योदय 6:24 भएको थियो भने आज साँझ सूर्यास्त 5:11 हुनेछ त्यस्तै गरेर आज शनिबारको दिन हामीले रमाइलो कार्यक्रम अगाडि राखेका छौँ तर त्यो भन्दा अगाडि आजको दिन कस्तो रहन्छ समीर आज मौसम एकदमै राम्रो छ भन्न मिल्दैन किनभने पूर्व र पश्चिममा चाहिँ नि बादल लागेको छ पूर्व सरी पश्चिम र मध्यमा पूर्वमा चाहिँ नि अहिलेसम्म ठिकै छ तर त्यो दिउँसोमा त्यसले फरक परिवर्तन आउँछ भने पूर्व बाहेक पश्चिम र मध्यमा चाहिँ नि आज दिनभरि बिहानदेखि बादल लाग्ने र दिन अलिक चिसो हुने जस्तो अहिले काठमाडौँमाथि तपाईँले हेर्नु भने बादल आइसकेको छ त्यसले आज जस पानी पार्ने टाइपको होइन खालि रिस उठ्दो चिसो पारेर न घा नराम्रो घाम लाग्नु पाउने न पानी पर्ने त्यस्तो टाइपको दिन हुन्छ आज त्यसको लागि तपाईँलाई अब शनिबार अलिकति बोरिङ हुन्छ त्यही हो अब पश्चिममा चाहिँ नि पूर्वमा चाहिँ खासै फरक पर्ने होला छैन ओके आजको दिन राम्रो छ भनेर भन्न नमिले पनि आज साँझका कार्यक्रमहरू राम्रा छन् भनेर चाहिँ हामीले भन्न मिल्छ त्यसैले के रहेछन् त आज साँझका राम्रा कार्यक्रमहरू एकचोटि हेरिहालौँ न आजका कार्यक्रमहरू र आज विभिन्न रमाइला रमाइला कार्यक्रमहरू छ तपाईँहरूलाई भन्नु पऱ्यो तपाईँ देखिसक्नु पऱ्यो अस्त्रमा आज हाम्रो एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ र उहाँको गेस्टको बारेमा हामीले भन्नु अगाडि सानो छोटो एउटा क्लिप हेरिहाल्यौँ त्यसपछि हामी गेस्टको बारेमा कुरा गरौँ सो आजको गेस्ट तपाईँहरूले हेरिहाल्नु पर्छ आज एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ तपाईँले स्क्रिनमा के देख्नुभयो एउटा सिनेमाको सानो टुक्रा झमक घिमिरेको किताबसँग सम्बन्धित जीवन काँडा कि फुल किताब सिनेमाको सानो टुक्रा हेर्नुभयो त्यो त्यो सिनेमामा झमक घिमिरेको एकदमै राम्रो रोल खेल्नुभएको एक्टर युवा एक्टर हामीसँग हुनुहुन्छ आज रोजिता बुद्धाचार्य उहाँलाई हामीले कार्यक्रममा स्वागत गर्यौँ नमस्कार नमस्कार गुड मर्निङ रोजिताजी आर्टिस्ट पनि हुनुहुन्छ माउन्टेनियर पनि हुनुहुन्छ यो बायोपिक गर्नलाई कसरी सुरु भयो 2014 को कुरा हो त्यति बेला म थिएटर भिलेजको स्टुडेन्ट थिएँ अनि ठ्याक्कै दसैँको टाइम थियो म त नुहाएर कपाल खोलेर घाम ताप्नु रेडी थिएँ आज जस्तो बादल लागेको थिएन पुरै काम लागेको थियो अनि यस्तै दिउँसोको टाइममा हाम्रो टिचर हुनुहुन्छ विमल सुवेदी सर उहाँको फोन आयो तुरन्तै थिएटर आइज भन्नुभयो म चाहिँ घरकै लुगा लगाएर त्यही झोले पारामा लुइँ लुइँ गरेर थिएटर गएँ होइन अनि त्यहाँ चाहिँ विनोद विष्ट सर हुनुहुन्थ्यो मुक्ति बराल उपाध्याय सर हुनुहुन्थ्यो त्यस्तै गरेर प्रकाश दाई हुनुहुन्थ्यो दुईजना प्रडक्सनको अनि उहाँहरूको फर्स्ट क्वेसन थियो कि जीवन काँडा कि फुल भन्ने किताब पढेको छौ भन्नुभयो मैले अलरेडी पढिसकेको थिएँ अँ छ भने त्यसपछि झमक घिमिरे कस्तो लाग्छ भनेर सोध्नुभयो त्यसपछि अरू सानो क्वेसनहरू सोध्नुभयो अनि कपाल हेर्नुभयो किनकि मेरो कमरभन्दा लामो थियो कपाल कमरको मुनि अनि तिमीले केही काम गर्नु पऱ्यो भने कपाल काट्नु सक्छ त क्यारेक्टरको लागि भनेर सोध्नुभयो मैले सक्छ भने त्यसपछि बल्ल उहाँहरूले चाहिँ यस्तो मुभी बन्दैछ तिमीले झमकको रोल गर्न सक्छ भनेर सोध्नुभयो तर यो प्रश्न सोद्धाखेरि चाहिँ सक्छ भनिहालिनँ एकछिन टाल्ल परेर बसेँ अनि मैले विमल सुवेदी दाईलाई हेरेँ सरले म कोच गर्छु भनेपछि बल्ल सक्छु भन्नुभयो तपाईँको ब्याक थिएटर ब्याकग्राउन्ड हो छ नै मालिनीमा तपाईँको कपाल काटेकै हो होइन त्यो बेला तपाईँको अनुभवै छ त्यो त तपाईँले डायरी अफ एन्ड फ्रेङ्क पनि खेलेकै होइन तपाईँले त्यो तपाईँको जुन थिएटर ब्याकग्राउन्ड आयो हुनाले सायद यो गरेर तपाईँले एक किसिम सोच पनि आयो होला तर जस्तो झमक कुमारी लेफ्ट ह्यान्ड लेफ्ट टुर होइन तपाईँ लेफ्ट टुर मान्छेको रोल खेल्नको लागि र उहाँको जुन एउटा क्यारेक्टर छ नि उहाँ इजी क्यारेक्टर होइन नि त हामी इन एभ्री पोसिबल उहाँको एउटा युनिकनेस छ नि त्यो युनिकनेसको लागि तपाईँले प्रिपेयर गर्नको लागि तपाईँले कुन किसिमको तपाईँले साधना गर्नुभयो तपाईँले तपाईँको ट्रेनिङ कस्तो हुन्थ्यो जस्तो फर्स्ट त त्यही सक्छु एकैचोटि नभन्नुको रिजन पनि त्यही थियो किनकि ममा त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी थियो कि कति धेरैसम्म गाह्रो हुनसक्छ भन्ने थाहा थियो
पछि त्यति बेला चाहिँ म एकदमै साई नेचरको थिएँ, अहिले पनि छु, त्यस्तो मान्छेहरूसित घुलमिल हुन सक्दिनँ थिएँ. फर्स्टमा विमल सुवेदी दाईलाई त्यो मेरो मेन्टल ब्यारियरहरू, मैले आफैले बनाएको केजहरू ब्रेक गर्न नै टाइम लाग्यो. मैले मेरो पर्सनालिटी चेन्ज गर्नु पऱ्यो झमकिमिरे बन्नको लागि, होइन. त्यसपछि उहाँसँग रिलेटेड जुन किताब छ जीवन काँडाकी फुल, उहाँले लेख्नु भएको त्यसलाई मलाई लाग्छ हामीले छदेखि सातचोटिसम्म रिस्टडी गऱ्यौँ. तर पहिला पढेको भन्दा डिफ्रेन्ट स्टाइल थियो. अहिले चाहिँ हामीले क्यारेक्टर वाइज पढ्नु पर्थ्यो. त्यो क्यारेक्टर वाइज पढ्दाखेरि मेरो इमेजिनेसन कस्तो छ त, मेरो दिमागमा भिजुअलाइजेसन कस्तो भयो, त्यही अनुसार हामीले सिनहरू बनाएर पढ्नु पर्थ्यो, होइन. जब किताब मैले राम्रोसँग बुझेँ भन्ने विश्वास भयो, तब बल्ल एक्सर्साइजेसको पार्ट स्टार्ट भयो. जस्तो म राइट ह्यान्डेड हुँ, होइन, मेरो लेफ्टमा बल नै छैन, तर मैले लेफ्टले लेख्न सिकेँ. पहिला लेफ्टले कपहरू उठाउने, खानाहरू खाने, हरेक कुरा. पछि राइट खुट्टाबाट चलाउन थालेँ, सामानहरू उठाउनेदेखि लिएर ब्रस गर्नेदेखि लिएर. पछि बल्ल लेफ्टमा सरेको हो. फेरि अर्को प्रब्लम के थियो भन्दा, लेफ्ट खुट्टा मेरो यो जुन मेन तिनवटा औँला छ झमक दिदीको, मेरो त्यो तिनवटा औँला चाहिँ चल्दैन थिए. अनि मेरो एकजना साथी हुनुहुन्छ जसले एकदमै राम्रो फुटबल खेल्नुहुन्छ, त्यो फुटबल खेल्ने साथीको चाहिँ यस्तो मजासँग मुभमेन्टहरू हुन्थ्यो. अनि त्यो फुटबल खेल्दाखेरि चाहिँ उसको औँला भाँचेको थियो अरे, त्यही भएर उसको मुभमेन्ट हुने रहेछ. अनि उसले चाहिँ त्यो मुभमेन्ट कसरी गर्ने भनेर कन्सन्ट्रेसन गर्नेदेखि लिएर एक्सर्साइजेसहरू सिकाएँ. त्यसले गर्दा पनि धेरै हेल्प भयो. जब हामीले फिजिकली म सक्छु भन्ने कन्फिडेन्स भयो, त्यसपछि विमल सुवेदी दाईको एउटै डर के थियो भन्दा, मैले कपी नगरोस्, मैले दिदीको डेफ्टलाई बुझोस् र त्यो डेफ्ट अनुसार त्यस्तो इमोसन पोर्ट्रे गर्न सकोस् भन्ने थियो. टफ थियो. हामीले 1 year र 5 महिना, 1 वर्ष 5 महिना ट्रेनिङको टाइम भयो मेरो लागि. तपाईँले झमकजीसँग बिताएका पलहरूमा तपाईँलाई आफूलाई एकदम क्याच गरेको, छोएको चाहिँ कुन पल अथवा कुन मोमेन्ट होला? सबैभन्दा फर्स्ट त उहाँसित फर्स्ट इन्टरेक्सन. त्यति बेला नेपाल टुरिज्म बोर्डमा उहाँकै कविता वाचन कार्यक्रम थियो, थुप्रै दिग्गज कविहरू आउनुभएको थियो. अनि मेरो फर्स्ट टाइम दिदीलाई देखेको त्यो स्टेज, उहाँ एकदमै हाँसेर इन्टरेक्सन गरिराख्नु भएको थियो. तर उहाँको औरा यस्तो थियो कि यति धेरै एनर्जी थियो कि मेरो रौँहरू पुरा ठाड ठाड भएर कानै रातो भएको थियो कि. मैले मनमनेमा म यही एनर्जी लिएर काम गर्छु भनेर सोचेको थिएँ. त्यो एकदमै अविस्मरणीय. यताबाट हामीले यसलाई सरौँ, सिनेमाको त एउटा त एङ्गल मात्रै, तपाईँ मल्टी ट्यालेन्टेड हुन्छ भनेर तपाईँ दर्शकले बुझिसक्नु भएको छ. तपाईँले एभरेस्ट चढ्नुभयो वुमेन जर्नलिस्टको टिम छ 2017 त्यो गर्नको लागि. अगेन तपाईँ भक्तपुरको, तपाईँ हिमाल हेरेर एकदम आफूलाई प्रेरित गर्नुहुन्थ्यो अरे, तर त्यो एभरेस्ट चढ्नको लागि तपाईँलाई वाइ वाज इट इम्पोर्टेन्ट? अब बिकज इज देयर भन्नु भन्दा नि, वाइ वाज एभरेस्ट एक्सपेडिसन इम्पोर्टेन्ट तपाईँको लागि? मेरो लागि बिकज इट्स देयर भन्ने थिएन, किनकि म एभरेस्ट भन्ने नै चिन्दिनँ थिएँ. तर मेरो बच्चै बेलादेखिको चाहिँ माउन्टेन भनेको चढ्नुपर्छ भन्ने थियो. मैले सानोमा मेरो आमा बित्नु भएको हो, म अहिले पनि मेरो आमाको फेस कस्तो छ भनेर चिन्न सक्दिनँ. र मेरो मम्मीसँग रिलेटेड मेमोरी पनि मेरो दिमागमा सेभ छैन. अनि तपाईँले भन्नुभयो जस्तै, म जन्मेको काठमाडौँमा हो तर हुर्केको चाहिँ भक्तपुरमा हजुरबुवासित. अनि हजुरबुवालाई मेरो आमा कस्तो हुनुहुन्छ भनेर सोधेर वाक्क दिक्क लाउँथेँ म. मलाई याद छ कि हाम्रो भक्तपुरको कौसीको अगाडि ठ्याक्कै आँपको रुख थियो कि. अनि एक दिन चाहिँ कौसीबाट चन्द्रमा देखाएर, अब मलाई सोध्ने होइन, तिमी त्यहाँ जानुपर्छ भन्नुभयो कि. अब बच्चाहरू त क्युरियस हुन्छ नि त. मेरो चाहिँ आफ्नै एउटा वर्ल्ड थियो, फ्यान्टेसी वर्ल्ड, जहाँ चाहिँ म घर घर जम्प गरेर पहाड जम्प गर्छु, अनि पहाड जम्प गरेर हिमाल जम्प गर्छु, अनि त्यो अग्लो हिमालबाट चाहिँ चन्द्रमा जम्प गर्नु मिल्छ भन्थे. जब मेरो साथी हुनुहुन्छ रोसा बस्नेत, उहाँले एभरेस्ट जाने हो भन्दाखेरि मेरो फर्स्टमै त्यो क्लिक भयो. मैले 25 years अगाडिदेखि देखेको सपना भयो, तर आज मेरो ढोकामै मलाई नक गरिरहेछ भने म किन नजाने? त्यहाँ पुगेँ भने मेरो एन्सर एउटै थियो कि, मैले चन्द्रमालाई अलिक नजिकबाट देख्न पाउँछु. सो हामीले गर्ने चिजसँग हाम्रो इमेजिनेसन कहीँ कतै रिलेटेड छ? एकदमै रिलेटेड छ. तपाईँले आज जे देख्नुभयो तपाईँको भोलि त्यस्तै हुन्छ. आज दिन नराम्रो छ भनेर स्टार्ट गर्नुभयो भने अभियसली केही न केही नराम्रो भइराखेको हुन्छ. तर नराम्रो दिनलाई म राम्रो स्टार्ट गर्छु, जस्तो तपाईँहरूले मेरो फेसमा स्माइल ल्याइदिनु भयो, आज दिनभरि मेरो फेसमा स्माइल हुन्छ. त्यही हो तपाईँलाई सोधेँ, यो हुँदै क्लिसेड होला होइन, तर तपाईँले कहीँ कहीँ के भन्नुभएको छ नि, तपाईँ आफ्नो क्यारेक्टरभित्रसँग छिर्नुहुन्छ. जस्तो मालिनी गर्दाखेरि तपाईँलाई तपाईँ एकदम भित्र छिर्नु भएको थियो त्यो क्यारेक्टर भन्ने कुरा समाचारहरू पनि आउँछ, तपाईँ इन्टरभ्यू भन्नुभएको छ. यो कतिको गाह्रो छ एज एन एक्टर टु एक्चुली इमर्स युर सेल्फ इन टु अ क्यारेक्टर? त्यो भन्नलाई मान्छे भन्छ नि, धेरैले भन्छ, भने सुन्छ, तर त्यो कतिको गाह्रो छ? त्यसको लागि तपाईँले ट्रेनिङ के कसो किसिमको माइन्डसेट गर्नुपर्छ क्यारेक्टरभित्र छिर्नको लागि?
character with Ro, our Chireko, Byronis Kego Bonnikurazi, more affilibonus of dinner. This colagi miru coach Ogadun, Jorisa, Kiniki, wildly dignons, a mama physically cost to change boy, at the family reaction key boy wonder. Every character bonone body could say, my little character's song related horrid information collect course, Sano de Kilera, justly important China wonder sota. This information is very important. Microscopic study is that my memory, my past incident, my emotion is not a good thing. I can't match my character. I match the main process. I can't match the character. I can't match the element. I can't match character. मालिनीको कुरा गर्दाखेरि त्यो मेरो लागि टेस्ट थियो झमक घिमिरेको जीवन कारणकि फुल गर्नु भन्दा अगाडिको फाइनल टेस्ट थियो विमल सुवेदी सरले मलाई फाइनल टेस्टको रूपमा चाहिँ मेडिटेशनमा जानु पर्छ भन्ने टास्क दिनु भएको थियो तर मालिनी नै त्यस्तो क्यारेक्टर थियो जसमा मैले मेडिटेशन पनि गर्नु पर्थ्यो त्यो पुरा मेडिटेशनको एलिमेन्टहरु ममा आउनु पर्थ्यो चेन्जेसहरु देखिनु पर्थ्यो त्यही भएर मालिनी गर्न लगाउनु भएको थियो यो जीवन कारणकी फुल गरिसकेपछि यो बायोपिक हेरिसकेपछि झमक जीको इन्टरेक्सन रिएक्शन के थियो फर्स्ट मा त मलाई याद छ फर्स्ट मा म एकदमै डराएको थिएँ दिदीसित बोल्नुलाई किनकि धेरैले मलाई भन्नु भएको थियो कि दिदी अलि सङ्की स्वभावको हुनुहुन्छ अलि होस विचार गरेर बोल्नु पर्छ भनेर अनि गए मैले अनेस्टली भने कि मलाई तपाईसित बोल्नु डर लागेको छ धेरैले मलाई त्यस्तो कुरा सुनाए तर म जे छु त्यही देखाउँछु है भने अनि दिदीले ठिकै छ तिम्रो काममा मुभीमा हेर्छु भन्नुभयो जब शूटिङहरु चलदै गयो नानी तिमीले राम्रो गर्दै छौ है भन्नुभयो जब फाइनली हामीले सुरुमा हेरेको र भर्जन त्यो हेर्दाखेरि चाहिँ दिल्ले एकदमै मिठो स्माइल ह्याप्पी भएर लेख्नु भयो कि नानी राम्रो गरेको छौ यति लेख्नु भएको थियो कि तपाईको यो हरेक कुरा तपाईले गरेको पढ्यो भने सुन्यो भने तपाई इन्टरभ्यू सुन्यो भने तपाईको आमा सँग जोइन जोडिन जान्छ तपाईको आमाको सँग तपाईको यो धेरै कुरा रिभल्भ हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न आछ तपाई अहिले पनि अब त्यो प्रेरणा हो कि तपाईको एउटा मोटिभेसन हो कि त्यो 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 कनेक्सन तपाईले कसरी हेर्नुहुन्छ आफ्नो काम छ है अरु र आफ्नो चाहिँ आफ्नो जीवन दैनिक कार्यमा र आफ्नो गर्ने काममा चाहिँ त्यो आमासँगको तपाईले त्यो नजिकता नजिक पन्छ तपाई त्यो कसरी त्यसलाई कसरी चलाउनुहुन्छ मलाई लाग्छ कि मैले पहिला यस्तो हुन्छ भनेर इमेजिन गरेको थिएन म आफ्नो कामप्रति 100% दिएर मात्र गर्ने मान्छे हो तर अहिले हेर्दा मेरो होल लाइफ ग्राफ नै तपाईले भन्नुभयो जस्तो वहाँबाट स्टार्ट हुनु भयो मलाई लाग्छ यहाँ हुनुन्न त्यही पनि मलाई हेरिराख्नु भएको छ र भले त्यो चन्द्रमासम्म पुग्ने जुन मेरो हजुरबाले एउटा बाटो देखाइदिनु भयो आमासम्म पुग्ने एउटा बाटो देखाइदिनु भयो त्यति बेला मलाई त्यो मन भुलाउन देखाउनु भएको भए पनि त्यो मेरो लागि एउटा लाइफ ग्राफ बन्यो आज मैले जे जति काम गर्दैछु त्यही पॉइंटसम्म पुग्नको लागि मात्रै हो कि म पुग्छु कि भन्ने पनि विश्वास छ फर्स्ट टाइम माउन्टेनमा पुग्दाखेरिको तपाईको फिलिङ्स र यो मुभी गरिसकेपछिको बिफोर एन्ड आफ्टरको रोजिता बुद्धाचार्यमा डिफरेंस के छ त्यो अनि फिलिङ्स पनि जस्तो मैले लाइफमै फर्स्ट टाइम स्नो देखेको भनेकै हामी रोलवालिङमा गएको थियौ रामदुङ र यालुङ्गी भन्ने दुईटा हिमाल आरोहण गर्नु त्यो रामदुङ चढ्दाखेरि नै मैले फर्स्ट टाइम स्नोसँग इन्टरेक्सन गरेको थिएँ त्योभन्दा अगाडि म फुलचोकी पनि गएको थिइनँ होइन अनि मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ म फर्केर आएर मैले त्यो फोटो हेर्दाखेरि म मुनमा वक गरिरहेको छु कि जस्तो मनमा आएको थियो कि त्यो रामदुङमा चाहिँ किनकि त्यहाँको स्ट्रक्चरहरू त्यस्तै खाले थियो स्नो थियो तर स्ट्रक्चरहरू सेम थियो अनि मुभी गरिसकेपछि अथवा एभरेस्ट चढिसकेपछि थाहा नपाउने गरी म भित्रको सोल चेन्ज भयो हिमालले मलाई हम्बल हुन सिकायो मैले मलाई जति पनि सपोर्ट गर्नु पर्यो उहाँहरूको गुण बिर्सन्नु हुन्न अथवा कहीँ कतैबाट मैले प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा तिर्नुपर्छ एउटा माउन्टेनलाई पनि मैले केही दिनुपर्छ भन्ने कुरा सिकायो अर्को कुरा भनेको मुभी होस् अथवा माउन्टेन क्लाइम्बिङ होस् जेसुकै काम भनेको टिम वर्क हो मेरो टिम थिएन भने म हुन थिएँ एकदमै अलिकति लाइट कुराहरू सोच्छु तपाईँले तपाईँ शुद्धमा एकदम शुद्ध शुद्ध पाएर अनि अर्को कुरा तपाईँ इन्ट्रेस्टिङ के कुरा छ तपाईँले एकचोटि पोल्यान्ड गएको बेला तपाईँले तामाको परिकार खानुभएको थियो अरे बोल्नुभयो अरे त्यो अनुभव भन्दैन सुत्न चाहिँ म एकदम धेरै क्रेजी छु मलाई कुम्भकर्ण भन्दा पनि सायद म एकदमै धेरै मात दिन सक्छु जस्तो लाग्छ किनकि कुम्भकर्ण सरले त अब खानाको स्मेल आयो भने उठ्नुहुन्छ नि त
मसुते भने मलाई खानाको स्मेल होस् तपाईले पानीमा चुलुम्मा डुबाए पनि म उठ्दिन त्यस्तो धेरै सुत्न सक्छु अनि मलाई याद छ म लगातार 4 दिन सम्म सुतेको छु खाना त्यस्तो केही पनि नखाइकन उठ्दै नउठेकन खालि टोइलेट गए आए सुत्यो टोइलेट गए आए सुत्यो त्यसले चाहिँ मलाई इनर्जाइज गर्छ म दिमागमा कुरा खेलाइरा हुन्छु सपनामै धेरै सपना देखिरा हुन्छु अनि त्यो सपना फेरि देखोस् भनेर सुत्थे हो म अनि तामाको परिकारमा चाहिँ त्यति बेला स्युडो चाइनिज भन्ने रेस्टुरेन्ट थियो वार्सामा अनि उहाँहरूले चाहिँ नुडल्स नै हो तर नुडल्समा त्यो भर्खरैको तामा हुन्छ नि त्यसलाई एकदमै स्लाइस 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 गरेर राख्नुहुन्थ्यो कि त्यो असाध्यै टेस्टी थियो नेपालमा चाहिँ मैले पाएको छैन काहीँ त्यस्तो हजुर हामीसँग तपाईँका केही पिक्चर्सहरू पनि छ एकचोटि हामी ती फोटोहरू हेरौँ अनि त्यसको बारेमा अलिकति यहाँले क्याप्सन गरिदिनु है छोटो छोटो वान वर्ड क्याप्सन यो चाहिँ माउन्ट मुस्ताकको क्याम्प 2 हो हामीले यहाँ रेशम फिरिरी गाएर नाचेको थियौँ माउन्ट मुस्ताक आता चाइनामा छ यो यो चाहिँ द एना इन द ट्रपिक्स भन्ने ड्रामा थियो त्यसमा मारेला भन्ने क्यारेक्टर थियो मेरो यो डायरी फ्यान फ्रेन्क हो कि होइन एना इन द ट्रपिक्स यो नेपालमै खेल्यो नेपालमै गरेको हो अनि नेसनल स्कुल अफ ड्रामा इन्टरनेसनल थिएटर फेस्टिभलमा पनि गएको कविता पनि हो कविता श्रीनिवासन पनि खेल्यो यो चाहिँ दुधकुण्ड भन्छ छोरोल्पाको साइडमा छ यो अनि त्यति बेला अर्को प्रियालक्ष्मी कार्की मेरो साथी हुनुहुन्छ हामी दुईजना चाहिँ एकदमै मस्ती गरिरहेको टाइम हो त्यो खासमा पानी हो तर पुरा त्यो फ्रोजन फ्रोजन यो चाहिँ आइसफलको अगाडि हो रोसा बस्नेत मेरो साथी देउराली चाम्लिङ हुनुहुन्छ अनि हामी सबैजना एनिमल लभर भएर चाहिँ त्यो मेरो घरको सबैको प्रोफेसरहरूको कुकुरहरूको लिएर गएको कुनै स्पेसल कजको लागि थियो कि जस्ट जेनरली आफ्नो एउटा एनिमल काइन्डनेसको लागि गरेर तपाईँहरू त्यो यति बेला चाहिँ कज भनेर थिएन तर मलाई चाहिँ के लाग्छ भन्दा मलाई एकदमै हेटेस्ट कुरा भनेको काठमाडौँमा अब एउटा फेसन चल्यो नयाँ नयाँ ब्रिडको कुकुरहरू पाल्ने भनेर तर बाटोमा यति धेरै कुकुरहरू छोडिएको छ कि जर्मन शेफर्ड होस् होइन कङ्ग्रेस प्यानल होस् मैले खुद देखेँ कि अनि हामी घरमा एकदमै इरिटेसन भएर मैले यस्तो गर्नु हुँदैन भनेर विदेशीहरूले ल्याउँछ नि छोडिदिन्छ यो चाहिँ मलाई टुरिज्म एन्टरप्रेन्योरसिप अवार्ड दिनु भएको थियो त्यसकै हो आफ्टर एभरेस्टको कुरा यो चाहिँ माउन्ट मुस्ताक आता जुन 7,646 मिटरको छ त्यति बेला चाहिँ हामीले एक्सपेरिमेन्ट गरेको थियौँ एभरेस्टमा मेरो जम्मा यता सानो एउटा मात्रै दाग थियो अनि यसमा चाहिँ त्यो सनस्क्रिमहरू नलगाउँदा कस्तो हुन्छ होला भनेर इफेक्ट टेस्ट गर्नु गरेको अनि यो एकदम हुन्छ पछि यो सबै लेयर लेयर निस्क्यो तर प्लस पोइन्ट के छ भन्दा स्किन अझै सफ्टर भयो पुरानो स्किन निस्क्यो अनि यो नयाँ स्किन अझै सफ्ट भयो भनेको नेचुरली गर्ने चिज चाहिँ इन अ लङ रन राम्रै हुन्छ भन्ने एउटा इक्जाम्पल पनि भएछ यो चाहिँ ठ्याक्कै मालिनीको टाइमको हो मालिनी किन स्पेसल छ भन्दाखेरि यसको ड्रेसदेखि लिएर सबै हामीले त्यसको वर्कसप नै भएको थियो हामीले आफ्नो आइडियाहरू त्यो क्यारेक्टरसँग कति क्लोज हुन्छ भनेर अनि मालिनी चाहिँ ट्रेडिसनल ड्रामा थिएन मालिनीलाई हामीले पोस्ट मोडर्न वर्ल्डमा कस्तो हुन्छ भनेर एक्सपेरिमेन्ट गरेको थियो यो ड्रेसहरू सबै मैले आफैले डिजाइन गरेको तपाईँले कपाल भने नि तपाईँले क्यारेक्टरमा छिर्नको लागि कपाल पनि काट्नुभयो त्यो कपाल अब यस्तो भयो कि कपाल काट्नुपर्छ भनेर थाहा थियो त्यही भएर कपाल कोर्न छोड्यो स्याम्पू लगाउन छोड्यो यस्तो भयो अनि एक दिन चाहिँ बिमलदाईले सिधै ल आज चाहिँ कपाल काटेर आऊ भनेर पठाउनु भयो मलाई टेस्ट गर्नलाई पनि होला अनि अर्को मेरो साथी हुनुहुन्थ्यो दिलीप राणा भाट हामी दुईजना गयौँ मलाई त्यो फर्स्ट टाइम चाहिँ यस्तो एक मुठी कपाल समातेर च्वाक्क काट्नुहुन्छ नि त्यो साउन्डले चाहिँ एकदमै पिन्च भयो थियो मेरो आमाबाट आँसै आएको थियो कि मैले अनि आँखै खोलिनँ त्यो पुरा कपाल सेभ गर्दासम्म कपाल त फिर्ता आइहाल्छ नि नेक्स्ट प्लिज यो चाहिँ एना इन द ट्रपिक्सको हो यो दिल्लीको होला नेसनल स्कुल अफ ड्रामाको सेट हो यो वाह यो सबै फोटो हेरिसकेपछि कस्तो भर्सटाइल क्यारेक्टर तपाईँ कति मोटिभेटिङ लाग्यो मलाई अनि फेरि गोइङ ब्याक टु जीवन काँडा कि फुल अहिलेको यङ्स्टर्सहरूले यो किताब पढेर यो मुभी हेरेर के पाउँछन् होला फर्स्ट कुरा त लाइफ नै पाउँछन्
हाम्रो लागि च्यालेन्जिङ क्वेस्चन के हो भन्दाखेरि जीवन काँडा कि फुल हो भनेर सोच्छौँ नि त तर लाइफ भनेको फुलै फुल भयो भने तपाईँ वाक्क हुनुहुन्छ काँडै काँडा भयो भने पनि डिमोटिभेटिङ हुनुहुन्छ तर लाइफमा अलिकति फुल अलिकति काँडा भयो भने रोज जस्तै ब्युटिफुल हुन्छ नि त अब म सक्षम छु होइन तर कतिपय ठाउँमा म गिभअप गरौँ कि भनेर मलाई पनि विचार आउँछ म पनि सोध्छु होइन मरिहालौँ कि मरिहाल्यो भने सबै सक्यो यस्तो सोच आउँछ तर त्यो सबैबाट पनि उठ्न सक्नु चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो झमक दिदीसित सेरेब्रल प्यालसी छ तर उहाँको दिमाग यस्तो शार्प छ कि आज हामी डक्टर झमक घिमिरे भनेर उहाँलाई चिन्छौँ होइन उहाँलाई नेपालमा मात्र होइन इन्टरनेसनली नै उहाँ त्यस्तो टप 10 राइटरभित्र पढ्नुहुन्छ कि जसले विश्वभरि एउटा छाप छोड्नु भयो हामी एउटा नङ भाँचे पनि अथवा सबल भए पनि मैले गर्न सकिनँ मलाई देशले यस्तो गर्यो उस्तो गर्यो धेरै खाले कम्प्लेन गर्छौँ एक ठाउँमा त्यो जायज पनि छ तर त्यो कम्प्लेन सँगसँगै त्यो स्टेजबाट म कसरी उठाउँ त भनेर आफैले मोटिभेट भएर त्यो सेल्फ मोटिभेट भएर अगाडि बढ्नु पनि जरुरी छ सायद जीवन काँडा कि फुल भनेको त्यो लाइफ बुझाउने एउटा माध्यम हो तर सोधेर त्यसको पछाडि प्रश्न चिन्ह किन छैन हजुर तपाईँले सोच्नु भएको छ किताबमा हजुर जीवन काँडा कि फुल छ त्यसलाई प्रश्न चिन्ह राखेको छैन हजुर सोच्नु भएको छ कि छलफल भएको छ तपाईँको सेल्फमा कहिले यस विषयमा चाहिँ दिदीको लाइफ भनेको काँडाबाट फुल भनेको हो त्यो प्रश्न भन्दा पनि स्टेटमेन्ट त्यो स्टेटमेन्ट जहिले प्रश्न के आउँछ सोध्दा एफर्ट हेर्दा हो कि यो भने हुन्छ त्यो होइन नि त होइन एक्चुली फुल हो नि त थ्याङ्क यू तपाईँलाई अब आज हाम्रो समय झन्डै नै सकिसकेको छ जाँदा जाँदा लास्ट एउटा तपाईँको नेक्स्ट प्लान के छ नेक्स्ट प्लान अब चन्द्रमा जान बाहेक अहिले पिएचडी गर्ने भन्ने प्लान हो त्यही स्टडीमै फोकस हुन्छ अहिले चाहिँ पिएचडी केमा एस्ट्रोफिजिक्समा एस्ट्रोफिजिक्स भने चन्द्रमातिर अब हामी जान तर्खर गर्दै रहेछौँ भन्ने बुझियो यहाँलाई शुभकामना एस्ट्रोफिजिक्समा अब तपाईँ पिएचडी गर्ने खोजिरहनु भएको छ र यति भन्दै अब हाम्रो जाने बेला भएको छ आज समय भइसकेको छ हाम्रो तपाईँलाई थ्याङ्क यू गर्दै अब हाम्रो दर्शकहरूलाई दिन राम्रो होस् र भोलि फेरि हामीहरू 8 बजे यहाँको सामु आउने नै छौँ ह्याभ अ गुड डे नमस्कार गुड बाई नमस्कार हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ गुड मर्निङ नेपाल